आज मङ्सिर 10 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको शेयर बजारमा भने राम्रो बढोत्तरी भएको छ। अलि ठुलो अङ्कले बढेको छ नेप्से इन्डेक्स। करिब 48 अङ्कले बढेर नेप्से इन्डेक्स 1908 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम पनि एकदम धेरै आएको छ। 2 अर्ब 1 करोड भन्दा बढीको कारोबार रकम छ आज। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लामो समयपछि आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस मरबुजी टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम पछिल्लो लामो समय यताकै उच्च रहेको छ। 2 अर्ब भन्दा बढीको कारोबार छ। धेरै सकारात्मक रूपमा हामी लिन सक्छौँ। लगानीकर्ताहरूको कन्फिडेन्स बिल्डअप भएको रूपमा पनि विश्लेषण गर्न सकिन्छ। लगानीकर्ताहरूलाई अब चाहिँ बजार पटक पटक तल आउँदा पनि 1800 बाट तल नगइसकेपछि चाहिँ 1800 मै सपोर्ट लिएर फेरि माथि जान खोजेको जस्तो लगानीकर्ताहरूको एउटा साइकोलोजी डेभलप भएको हुँदा उच्च कारोबार रकमका साथ बजार चाहिँ बढेको हुन सक्ने प्रक्षेपण गर्न सकिन्छ। यो भिडियो रिफरेन्सको लागि, एजुकेसनल पर्पजको लागि, स्टडीको लागि र कम्प्यारिजनको लागि मात्र प्रयोग गर्नको लागि फेरि पनि रिमाइन्ड गराएँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही तल फल भएको थियो। 7-8 पोइन्ट तल फल भएको बजार त्यसपछि भने एकहोरो बढ्दो क्रममा रहेको देखिन्छ। बीचबीचमा सुरुको सहित गर्ने हो भने 1, 2, 3, 4वटा माइनर डाउन स्विङ दिएर बजार एकहोरो बढ्दो क्रममा रहेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि अप ट्रेन्डको च्यानल नै क्रिएट गर्दै मार्केट माथितिर लागिरहेको छ। लोएस्ट पोइन्टबाट चाहिँ मार्केट राम्रो ट्रेन्डका साथ माथि गएको छ भने यो मेजर 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट बुलिस नै भइसकेको कुराहरू बुझ्न सकिन्छ। अहिले मार्केट हेर्दा बढिरहेको क्रममा छ, बढ्दो क्रममै देखिन्छ र घट्ने खालको कुनै पनि किसिमको त्यस्तो पुलब्याकको लागि तल आउने खालको सिनारियो अहिलेसम्म देखिएको छैन। अब आगामी दिनमा क्यान्डलले कस्तो फर्मेसन गर्छ त्यो हामी हेर्दै जानेछौँ। अहिलेको लागि 5 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस रहेको, अप ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट अगाडि बढिरहेको र क्यान्डल्सहरू चाहिँ बढ्दो क्रममै रहेको, अप ट्रेन्ड कन्टिन्युएसन रहेको देखिएको छ। 15 मिनट्स टाइम फ्रेम हेर्नु। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ 15 मिनट्समा पनि बुलिस भएको छ। अगाडिको जुन एउटा हाई छ यो हाईलाई चाहिँ पार गर्दै मार्केट चाहिँ माथितिर लागिसकेको छ। अगाडिसम्म चाहिँ लोको अगाडिको लोको दाँजोमा लोअर लोको मार्केट लोअर लो बनाउँदै मार्केट तलतिर झरिरहेकोमा अहिले भने मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर हायर हाई बनाउन गइरहेको देख्न सकिन्छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट हायर हाईको खोजीमा नै रहेको देखिन्छ। आगामी दिनमा बजार कुन हिसाबले तल आउँछ, कति माथि गएर तल आउँछ त्यसले चाहिँ निर्धारण गर्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट केही तल आए पनि लेभल्सहरू विभिन्न लेभल्सहरू रहेको छ। फेरि तल आउने क्रममा 15 मिनट्स टाइम फ्रेम अनुसार चाहिँ मार्केट यदि तल आउँछ भने यसरी यो लेभलबाट मार्केट तल आउँछ नि पुनः यो पहिलो डिमान्ड जोनबाट नि माथितिर जान सक्छ। यदि यहाँबाट यसरी जाँदैन र मार्केट चाहिँ केही रियाक्सन गरेर यहाँबाट आउँछ, केही रियाक्सन मात्र गर्छ अथवा यसरी तल आएर कमसेकम यो लेभलबाट मार्केट यसरी माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस भएको हुनाले हामीले मार्केट तल आउँदाखेरि चाहिँ पहिलो लेभल भनेको 1880 को लेभल हेर्न सकिन्छ। 1880 देखि 90 र दोस्रो लेभल भनेको 1860 को लाइनमा। एउटा 1880 को रेन्ज, एउटा 1860 को लाइन। यो लेभल्सहरुबाट चाहिँ मार्केट माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस भइसकेको हुनाले तल आउने क्रममा चाहिँ मार्केटको पुलब्याक मुभ आएको हुन सक्ने रूपमा विश्लेषण गर्न सकिन्छ। सुरुवाती चरणमा मार्केट तल आएको मुभ चाहिँ पुलब्याक मुभ हुन सक्छ भनेर हामीले हेर्न सक्छौं र तल आउने क्रममा जबसम्म 1860 भन्दा तल झर्दैन तबसम्म चाहिँ मार्केटको मुभ चाहिँ माइनर पुलब्याक मात्र हुन सक्छ भनेर हेर्न सकिन्छ। 1860 भन्दा पनि तलतिर लाग्न थालिसकेपछि चाहिँ यो पुलब्याक अलि ठूलो हुन सक्ने बुझ्न सकिन्छ। 1860 सम्मको पुलब्याकलाई चाहिँ एउटा नर्मल पुलब्याकको रूपमा लिन सकिन्छ। अहिले बढ्दो क्रममा रहेको देखिएको छ। त्यसैगरी आवरली टाइम फ्रेम हेरौँ।
अब आवरली टाइम फ्रेम र डेली टाइम फ्रेममा केही महत्त्वपूर्ण तरिकाले विश्लेषण गर्दैछु, कृपया ध्यान दिएर हेर्नु होला। यदि हजुरहरू मसँग द स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ, भेरी हाई लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब यही हप्ताबाट चाहिँ स्मार्ट मनी कन्सेप्टको कोर्सेसहरू सञ्चालन हुँदैछ। बिहान साँझ दुईटै टाइममा क्लासेसहरू रनिङ हुनेछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अब एनालाइसिसतर्फ जाउँ। आवरली टाइम फ्रेममा अगाडिसम्म मार्केटको मुभमेन्ट भनेको लोवर लोको मार्केट थियो, बियरिसको मार्केट छ। अहिलेसम्म पनि क्लियरली बियरिस नै छ। जबसम्म यो 1915 को हाई पार गर्दैन तबसम्म मार्केट बियरिस नै रहनेछ। तर अहिले पछिल्लो समय चाहिँ के भयो भन्दा अब मार्केटले अगाडि चाहिँ यो लोको दाजु यता लो भने अहिले यो पटक चाहिँ योभन्दा तल मार्केट क्लियरली क्लोजिङ गर्न सकेन। जस्ट केही तल गए पनि इमिडिएटली मार्केट माथि ब्याकअप भएको देखिन्छ र योभन्दा तलतिर क्लोज गर्न नसकेको हुनाले लोवर लो फर्मेसन गर्न नसकेपछि बजार चाहिँ यो हिसाबले एउटा राम्रो प्याटर्नका साथ अगाडि बढिरहेको देखिएको छ। र अहिले माथि जाने क्रममा मार्केट चाहिँ एउटा सप्लाई जोनसम्म चाहिँ पुगेको छ। मार्केटको लागि चाहिँ एउटा टपमा रहेको स्ट्रङ र एक्सट्रिम सप्लाई जोनसम्म चाहिँ मार्केट पुगेको देखिन्छ। आगामी दिनमा मार्केट यदि यो लेभललाई पार गर्दै माथितिर लाग्छ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केट केही म्यानिपुलेट हुन सक्ने देखिन्छ। मार्केट भोलि अब कुन हिसाबले बुझ्छ, सुरुवाती चरणमा नै मार्केटले यो हाईलाई पार गर्छ, आवरली क्यान्डल माथि क्लोज गर्छ भने त्यसपछि मार्केट करेक्सन आउँदाखेरि बाई गर्ने कि नगर्ने भन्ने एउटा कुराहरू उत्पन्न हुन सक्छ। त्यो भोलि नै हामी एनालाइसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ मार्केट माथि क्लोज गरिसकेको छ, ट्याक्कै माथि टप सप्लाई जोनमा रहेको छ। भोलि यो क्यान्डलबाट कस्तो रिएक्सन आउँछ त त्यो कुराहरू हेर्न जरुरी छ। 1901 देखिबाट 1915-16 को जुन लेभल छ, यो लेभलबाट यदि मार्केट तलतिर आउँछ भने भोलि यहाँबाट माथि लाग्दैन र यहाँबाट चाहिँ तलतिर आउँछ भने त्यो एउटा सकारात्मक कुरा रहनेछ। र तल आउने क्रममा कस्तो मोमेन्टम हुन्छ त्यो हामीले हेर्न नै पाइन्छ। तल आएर यदि मार्केट माथितिर लाग्छ भने, यहाँबाट केही तल आएर चाहिँ माथितिर लाग्छ भने त्यसपछि चाहिँ मार्केट बुलिस रहनेछ। यदि सुरुवाती चरणमै मार्केट चाहिँ तल यसरी आउँदैन र यहीँबाट सिधै गएर क्यान्डल क्लोज माथि गर्छ र त्यसपछि यसरी माथि नै गएर क्यान्डल क्लोज गरेर त्यसपछि चाहिँ तल आउँछ भने मार्केटको लागि अलिकति म्यानिपुलेसन हुन सक्ने, लगानीकर्ताहरू चाहिँ ट्र्यापमा पर्न सक्ने, रिटेलरहरू ट्र्यापमा पर्न सक्ने पोसिबिलिटीहरू रहन सक्छ। मार्केट सिधै गएर योभन्दा माथि जाँदैमा चाहिँ यतापट्टि आएको दाजु यतापट्टि आएरै भयो भनेर हामीले मार्केट बुलिस भयो भनेर भन्नु चाहिँ त्यति उचित नहुन पनि सक्छ। त्यो भोलि नै हामी छलफल गर्नेछौँ। आजको लागि चाहिँ ट्याक्कै एक्सट्रिम टपको सप्लाई जोनमा रहेको छ। यो लेभलमा कस्तो रिएक्सन गर्छ त्यो हेर्न जरुरी छ। र यो लेभललाई पार गर्दै मार्केट यदि माथितिर लाग्छ भने मार्केट केही पोजिटिभ हुने कुराहरू चाहिँ बुझ्न सकिन्छ। त्यसपश्चात यदि हामी डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा मार्केटले योभन्दा आजभन्दा अगाडिसम्म चाहिँ जति पनि माथितिर मार्केटको मुभ गएको छ, जस्तै हामीले हेर्छौँ भने यहाँ पनि मार्केटको मुभ गएको छ, यहाँ पनि मुभ गएको छ, जति पनि मुभ गएको छ सब मुभहरू जाने बेला चाहिँ अगाडिको हाईलाई कहिले पनि पार गरेको छैन मार्केटले। तर यो पटक चाहिँ मार्केटले अगाडिको हाईभन्दा चाहिँ माथि क्लोजिङ गरेको छ। यो हाईभन्दा चाहिँ मार्केटले के गरेको छ, माथि नै क्लोजिङ गरेको छ। र डेली टाइम फ्रेममा पनि मार्केट चाहिँ एउटा सप्लाई जोनमा चाहिँ पुगेको छ। मार्केट एउटा सप्लाई जोनमा पुगेको हुनाले कस्तो किसिमको चाहिँ प्याटर्न भोलिको दिनमा फर्मेसन गर्छ त्यो हेर्न जरुरी छ। यदि भोलिको दिनमा मार्केट चाहिँ 1915 भन्दा माथि डेली क्यान्डल नै क्लोज गर्छ भने, यदि मार्केटले 1915 भन्दा माथि चाहिँ क्यान्डल क्लोज गर्छ भने त्यसपछि यो मार्केटको मुभ चाहिँ माथितिर जान सक्ने पोसिबिलिटी मिनिमम पनि 2100 देखिबाट 2200 सम्म जान सक्ने पोसिबिलिटीहरू, 2100 देखि फेरि पनि 2200 सम्म पुग्न सक्ने पोसिबिलिटीहरू चाहिँ हुन सक्छ यदि 1915 भन्दा डेली क्यान्डल माथि क्लोज गर्छ भने। तर यदि 1915 भन्दा माथि गए पनि क्यान्डल क्लोजिङ चाहिँ माथि गर्न सक्दैन भने मार्केटको चान्सेस भनेको चाहिँ केही तलतिर फेरि जान सक्ने र फेरि पनि यो लोलाई चाहिँ ब्रेक गर्दै फेरि तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ बन्न सक्छ। मिन्स यदि भोलिको क्यान्डल चाहिँ 1915 भन्दा 1915 नै नकाटिकन सिधै तल आउँछ भने पनि यसरी मार्केट तलतिर जान सक्ने पोसिबिलिटी रहन्छ। 1915 भन्दा माथि चाहिँ जान्छ तर क्लोजिङ तल गर्छ भने चाहिँ मार्केट केही तल आउन सक्ने पोसिबिलिटी रहन्छ। तर त्यसले चाहिँ मार्केट फेरि यो लोहरू भन्दा तलतिर जान्छ भन्ने इन्डिकेसन चाहिँ दिँदैन। सो कस्तो किसिमको क्यान्डलहरू भोलि फर्मेसन गर्छ त्यो बाई गर्नको लागि के गर्ने भन्ने सन्दर्भमा चाहिँ यदि मार्केटले 1915 भन्दा माथि क्लियरली क्यान्डल क्लोजिङ गर्छ भने त्यसपछि बाईको लागि हेर्न सकिन्छ। अहिले चाहिँ मार्केट एउटा रेजिस्टेन्स लेभलमा एउटा सप्लाई जोनमा चाहिँ रहेको हुनाले सेलको लागि हेर्न सकिन्छ। बाईको
बाईको लागि चाहिँ तल्लो लेभल बाई भएको पोजिसन के गर्ने भन्ने कुरा चाहिँ छ। नयाँ बाईको लागि चाहिँ वेट एन्ड वाच, भोलि कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हेर्न सकिन्छ। यो लेभललाई पार गर्छ भने चाहिँ 1915 पार गर्छ भने चाहिँ फेरि पनि 2182 को टार्गेट चाहिँ इजिली एचिभ गर्न सकिने कुराहरू हामी बुझ्न सक्छौँ। अब कन्क्लुजन तर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस देखिएको छ र अप ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट माथितिर गइरहेको छ, अझै बढ्दो क्रममै देखिन्छ। 50 मिनट्स टाइम फ्रेममा पनि मार्केट बुलिस भएको छ र बढ्दो क्रममै देखिएको छ। एउटा भ्यालिड बाई सेटअपको साथ 15 मिनट्समा मार्केट माथि लागेको छ र अब नयाँ बाईको लागि चाहिँ करेक्सन वेटिङ गर्दा नै राम्रो हुने बुझ्न सकिन्छ। त्यस्तै डेली आवरली टाइम फ्रेममा मार्केट एउटा इम्पल्सिभ मुभ गएको हुनाले आवरली टाइम फ्रेम अनुसार चाहिँ मार्केट केही रिट्रेसमेन्टहरू हुनुपर्ने जरुरी देखिएको छ। भोलिको दिनमा कस्तो प्याटर्न क्रिएट गर्छ त्यो हेर्न जरुरी छ। र डेली टाइम फ्रेममा मार्केटले पहिलो पटक चाहिँ अगाडिको रिसेन्ट हाईलाई पार गर्दै मार्केट माथितिर लागेको छ र जबसम्म 1915 भन्दा माथि क्यान्डल क्लोज गर्दैन तबसम्म फर्दर टार्गेट सेट गर्न मिल्दैन। अहिलेको लागि महत्त्वपूर्ण लेभलमा चाहिँ आजको दिनमा मार्केट रहेको छ। यदि हजुरहरूले यो भिडियो पुरा डिटेलमा हेर्नुभएको छैन भने डिटेलमा हेर्नको लागि नै मैले भने र स्किप नगरिकन हेर्नुभयो भने अझै सजिलो हुनेछ र एकचोटि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर पनि हेर्नुपर्ने स्थिति हुनसक्छ। जो रेगुलर साथीहरू हुनुहुन्छ, रेगुलर अडियन्सहरूलाई चाहिँ फेरि बुझ्न कठिन भयो भने चाहिँ एकचोटि हेर्नु होला। म जोड्न खोजेको कुरा चाहिँ 1915 भन्दा क्यान्डल माथि क्लोज हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न जरुरी छ। र डेली टाइम फ्रेममा चाहिँ इम्पल्सिभ मुभ गएको हुनाले यदि 1915 भन्दा माथि क्लोज गरे पनि त्यो चाहिँ अलिकति रिस्की नै हुने कुराहरू। मार्केट बुलिस त हुन्छ, यो आइभन्दा यतापट्टि हायर आइ माथि त जान्छ, तर फेरि यो जुन अगाडि मार्केट 2200बाट फल हुँदाखेरिको जुन 2 ट्र्याप भन्ने एकचोटि मैले हजुरहरूलाई डिल गरेको थिएँ, यही टाइपले चाहिँ मार्केटले यतापट्टि यो हाईभन्दा यतापट्टि माथि गए पनि फेरि योलोलाई ब्रेक गर्दै, माफ गर्नु होला, योलोभन्दा यता तल झरे पनि यतापट्टि फेरि हायर हाई बनाएको थियो। यही टाइपको प्याटर्न चाहिँ हुनसक्छ। योलो भन्दा मार्केट यहाँ तल झरेको थियो, लोवर लो बनाउँदै यता फेरि हायर हाई बनाएको छ। सेम सिनारियो चाहिँ यतापट्टि नै दोहोरिन्छ कि भन्ने हिसाबले यो कुराहरू हजुरहरूलाई सेयर गरेको। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा 1 लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।